नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरु समक्ष रुरु हाइड्रो पावरको फन्डामेन्टल एनालाइसिस लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने र यस च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर यसरी @चुरामणि983 टाइप गरिदिनु होला। त्यस पश्चात यस्तो खालको आइकन आउनेछ र यो आइकनमा यसरी नाममा क्लिक गरिदिनु होला। त्यस पश्चात तपाईँको पूर्ण रूपमा चाहिँ यस्तो खालको एउटा प्रोफेसनल पुरै सम्पूर्ण देखाउँछ अनि त्यसपछि यहाँ गएर सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन दबाइदिनु होला। त्यस पश्चात पुनः एकपटक नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो मैले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले जानकारीमूलक भिडियो सेयर सम्बन्धी यहाँहरू समक्ष नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। मेरो आजको विषयवस्तु रुरु जल विद्युत परियोजनाको फन्डामेन्टल एनालाइसिस तथा यसको मार्केट अपडेट, अहिले बजारमा कस्तो कुन जोनमा रहेको छ भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यसको मार्केट क्यापिटलाइजेसन हेर्नुपर्दा हेर्न सक्नुहुन्छ यहाँले, मार्केट क्यापिटलाइजेसन 3,52,00,000,000,000 मार्केट क्यापिटलाइजेसन रहेको छ भने 49,33,23,655 यसको के रहेछ त पेड अप क्यापिटल रहेको रहेछ है 49 करोडको। भनेपछि 3,52,00,000,000,000 मार्केट क्यापिटलाइजेसन, 49 करोडको यसको चुक्ता पुँजी। त्यसै गरेर 52 दिनको हाई लो हेर्नुपर्दाखेरि 52 हप्ताको हाई लो हेर्नुपर्दाखेरि यसको 703 यसको लोमा रहेको छ भने हाईमा चाहिँ यसको 858 रहेको छ। यसै गरी यसको इपिएस हेर्नुपर्दाखेरि 14.44 यसको इपिएस रहेको छ भने इपिएस यसको 29.53 रहेको छ। त्यसै गरी पी रेसियो यसको हेर्नुपर्दाखेरि 49.45 यसको पी रेसियो रहेको छ भने पिबी रेसियो हेर्नुपर्दाखेरि 5.10 यसको पिबी रेसियो रहेको छ। रिटर्न इक्विटी हेर्नुपर्दाखेरि यसको 10.93 रहेको छ भने बुक भेल्यु यसको 140.4 रहेको छ भने यसको हेड अफिस हेर्नुपर्दाखेरि हात्तीसर काठमाडौँ नेपाल रहेको छ भने यसको म्यानेजमेन्ट हेडमा बलदेव बलामी हुनुहुन्छ र त्यसै गरी यसको प्रमोटर होल्डिङमा 80% सेयर होल्डरहरू हुनुहुन्छ भने पब्लिक होल्डिङमा यसको 20% दरले चाहिँ सेयर होल्डरहरू हुनुहुन्छ। यो तर यसको पहिलो ब्रिफिङ भनौँ न फन्डामेन्टल। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसनतिर हेरौँ कस्तो खालको छ यसको फाइनेन्सियल कन्डिसन अहिलेको अवस्थामा। अहिले क्वार्टर यसले हालै क्वार्टर 80/81 क्वार्टर रिपोर्ट फर्स्ट क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ र यसको 80/81 फर्स्ट क्वार्टर रिपोर्ट हेर्नुपर्दाखेरि तुलनात्मक हिसाबले जस्तो कि 79/80 क्वार्टर फर्स्ट रिपोर्ट र अहिलेको 80/81 क्वार्टर फर्स्ट रिपोर्टको अनुसारले यसले के गरेछ त चुक्ता पुँजीमा यसले 10% वृद्धि गरेको छ। त्यसै रिजर्भ एन्ड सप्लसमा पनि यसले 14.84% वृद्धि गरेको छ भन्ने कुरा हामीले जान्छौँ। त्यसै टोटल इक्विटीमा पनि 11.34% वृद्धि गरेको छ भन्ने कुरा हामीले यहाँबाट देख्यौँ। त्यसै बोरोइङ्समा पनि यसले बोरोइङ्स भनौँ न जुन लिन्छन् अरूबाट ऋणहरू त्यसमा चाहिँ यसको 24.87 घटेको छ, राम्रो हो। त्यसै गरेर करेन्ट लायबिलिटिज हेर्नुपर्दाखेरि 157% चाहिँ बढेकै छ। त्यसै गरी करेन्ट एसेट्स हेर्नुपर्दाखेरि चाहिँ यसको 32.26% घटेको छ। टोटल एसेट्स हेर्नुपर्दाखेरि यसको 3.37% चाहिँ यो के रहेछ बढेको छ। अनि रेभिन्यू पनि हेर्नुपर्दाखेरि पहिलाको रेभिन्यू हामीले हेर्न सक्छौँ यहाँ 5 करोड पहिलाको रेभिन्यू थियो भने क्वार्टर फर्स्ट 79/80 क्वार्टर फर्स्ट रिपोर्ट अनुसार, अनि अहिलेको रेभिन्यू के रहेको छ त 5 करोड यसको 5,48,00,000 थियो भने 5,03,022,000 यसको अहिलेको रेभिन्यू, भनेपछि 5.94% चाहिँ रेभिन्यू पनि बढेको छ। यसको ग्रोस प्रफिट पनि पहिलाको तुलनामा बढेकै छ। त्यसै गरी यसको नेट प्रफिट हेर्नुपर्दाखेरि चाहिँ त्यहाँ 3,39,00,000 यसको पहिलाको रेभिन्यू थियो 80/81 भने अहिलेको हालैको नेट प्रफिटको हेर्नुपर्दाखेरि यसको 3,64,00,000 यसको अहिलेको रेभिन्यू रहेछ। भनेपछि नेट प्रफिटमा यसले चाहिँ के कमाएको छ त नेट प्रफिटमा चाहिँ यति रहेको छ भनेपछि 3,64,00,000 3,39,00,000 भनेपछि 7.15% चाहिँ यसले के गरेको छ त नेट प्रफिटमा पनि वृद्धि गरेको छ। भनेपछि यसको फाइनेन्सियल कन्डिसन अहिलेको क्वार्टरमा एकदम राम्रो छ, यसले राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुरा यसबाट नै हामीले बुझ्छौँ। त्यसै गरी यसको नम्बर अफ सेयर्स पनि 10% दरले वृद्धि भएको छ एक वर्षमा पहिलाको तुलनामा। पहिलाको यो हो, त्यसै गरी कति रहेको छ त पहिलाको
अरब 4 अर्ब 48 करोड, यसै गरी 4 अर्ब 93 करोड, भने 10% दरले बढेको छ। इपिएस हेर्नु पर्दाखेरि चाहिँ इपिएस यसको 30.31 थियो भने अहिले 29.53, भनेपछि माइनस 2.59%ले चाहिँ इपिएस यसको घटेको हामीले देख्छौँ। त्यसै गरी यसको बुक भेल्यु हेर्नु पर्दाखेरि बुक भेल्यु पनि 138-140 भने चाहिँ बढेको छ, 1.22% बढेको छ। रिटर्न इक्विटी 3.77% घटेको छ। भनेपछि हामीले यसको फाइनेन्सियल रिपोर्ट हेर्नुपर्दाखेरि फाइनेन्सियल रिपोर्ट अति नै राम्रो रहेको छ भन्ने कुरा हामीले यहाँबाट जानकारी पायौँ यो रुरु हाइड्रो पावरको। त्यसै गरी हामी यसको डिभिडेन्ड हिस्ट्रीतिर लागौँ। डिभिडेन्ड हिस्ट्री के छ त यसको? यसको डिभिडेन्ड हिस्ट्री हेर्नुपर्दाखेरि यसले 76-77 बोनस सेयर दिएको थिएन र 10.53 क्यास लाभांश भनौँ न क्यास डिभिडेन्ड दिएर यसले 76-77 10.53 क्यास डिभिडेन्ड दियो, कुलमा 10.53 दियो। त्यसै गरेर 10 बोनस सेयर र 0.53% नगद लाभांश गरी 10.53% लाभांश यसले वितरण गरेको थियो। 10% बोनस सेयर र 0.53 गरी 10.53% चाहिँ 78.79 यसले यसले के गरेको थियो त, यसले डिभिडेन्ड वितरण गरेको थियो। भने रुरु हाइड्रो पावरले अहिलेसम्म 77, 78, 79 र 79-80 को भनौँ न दिएको छैन अहिलेसम्म, अब 78-79 दिएको रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अब डिभिडेन्ड पनि दिँदै आएको रहेछ, राम्रै कम्पनी रहेको रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। अब हामीले चाहिँ ट्रेडिङ सिग्नलबाट है एउटा यो ब्रोकरको ट्रेडर्स फ्लोर सिटबाट हेरौँ हामीले कुन ब्रोकरले कतिको अहिले हालै बाय गरेको छ र सबभन्दा धेरै कुन ब्रोकरले बाय गरेको छ र सबभन्दा धेरै कुन ब्रोकरले सेल गरेको छ यो रुरु हाइड्रो पावरलाई हेर्नुपर्दा हामीले यसरी हेर्न सक्छौँ। हामीले यो चाहिँ यसरी हाइड्रो पावर सेक्सनमा जाने अनि त्यसपछि स्टक सिम्बल्स हामीले चोइस गर्ने, स्टोक रुरु खोज्ने अनि त्यसपछि फिल्टर गर्ने बित्तिकै पर्चेस अलरेडी छ, पर्चेस पहिला देखाउँछ होइन। हामीले पर्चेस देख्ने बित्तिकै पर्चेस हेरौँ हामी पहिला कति बाय गरेको रहेछ त भनेपछि ब्रोकर नम्बर 32 सबभन्दा धेरै 29.61% चाहिँ 73,711.50 यसले यतिको बाय गरेको रहेछ भने 105 किट बाय गरेको रहेछ भने ब्रोकर नम्बर 32 टप 10 ब्रोकरहरूमध्येमा यहाँ हामीले डायग्राममा पनि हेर्न सक्छौँ सबभन्दा धेरै ब्रोकर नम्बर 32 बाय गरेको छ भने। अब सेलिङ पनि हेरौँ न, कुन ब्रोकरले सबभन्दा धेरै सेल गरेको रहेछ त, कुन ब्रोकरले सबभन्दा धेरै सेल गरेको रहेछ भन्ने कुरा हामीले हेर्नुपर्दा ब्रोकर नम्बर 49 भने 76.30% चाहिँ कति बाय गरेको रहेछ त, 189,920 यसले चाहिँ बाय गरेको रहेछ भन्ने कुरा हामीले यहाँबाट देख्यौँ। भनेपछि ब्रोकरहरूले पनि किनबेच गर्नेमा चाहिँ 49 नम्बर ब्रोकरले चाहिँ बढी सेल गरेको रहेछ, कति गरेको छ 271 अनि हामीले चाहिँ ब्रोकर नम्बर कतिले गरे अघि हामीले हेर्दाखेरि ब्रोकर नम्बर 7 चाहिँ सबभन्दा धेरै के गरेको, ब्रोकर नम्बर 32 चाहिँ 29.61% चाहिँ सबभन्दा धेरै बाई गरेको रहेछ भन्ने कुरा हामीले टप 10 ब्रोकरहरूमध्येमा हामीले देख्यौँ। अनि त्यसै गरी यो रुरु हाइड्रो पावरको अन्त्यमा हेर्नुपर्दाखेरि यसको चाहिँ पिभट पोइन्ट एनालाइसिसबाट हामी एउटा एनालिसिस गरौँ, यो कुन जोनमा रहेको छ भन्ने कुरा हामीले बुझौँ, अहिले हालै बाई गर्नुपर्ने अवस्थामा छ कि छैन र यसको मुभिङ एभरेज 5 दिनको 20 दिनको र 180 दिनको एभरेजमा के कस्तो छ त हामी त्यो पनि हेरौँ होइन। अब तपाईँको पिभट पोइन्टमा हेर्नुपर्दाखेरि यसले 705.33 यसको पिभट पोइन्ट रहेको छ भने अहिले रेसिस्टेन्ट 1 723 हुन्थ्यो भने यसको रेसिस्टेन्ट 2 733-751 छ, तर सपोर्ट लेभल यसको 655 बेला यसले सपोर्ट लेभल अलरेडी ब्रेकआउट दिइसकेर बाहिर गइसकेको छ। 705 पनि यसको अहिलेको प्राइस रेट के छ 714 छ भनेपछि पिभट एनालिसिसभन्दा माथि रहेको कारणले गर्दाखेरि अहिले एकदम बाई जोनमा रहेको भन्ने कुरा हामीले बुझ्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ मुभिङ एभरेज 5 दिनको मुभिङ एभरेज 728.36 हुन्छ, त्यसैले सिग्नल भेरिसै छ। अनि मुभिङ एभरेज 20 दिनको हेर्नुपर्दा 725.21 सिग्नल भेरिसै छ, अनि मुभिङ एभरेज 180 हेर्नुपर्दाखेरि 752 र सिग्नल चाहिँ यसको भेरिस नै रहेको रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। त्यस कारणले गर्दा एकदम राम्रो अवस्थामा आएको छ, अहिले भर्खरै हामीले बाय गर्न सक्छौँ। अनि यो 1000 माथि कट्ने रुरु जलविद्युत परियोजना त अहिले 714 भनेपछि एकदम न्यून मूल्यमा आएको छ, त्यस कारणले हामीले अहिले बाय गऱ्यो भने ढुक्क भएर बाय गर्न सक्छौँ र राम्रो आम्दानी कमाउन सक्छौँ भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ।